आज म अडियन्सहरूसँग बसेर फिल्म हेरेँ अनि हेर्दाखेरि कस्तो पायो भने दे आर भेरी थ्रिल्ड. उनीहरूलाई धेरै राम्रो लागेको छ फिल्महरू होइन. अनि स्पेसली हाम्रो एक्ट्रेस हुनुहुन्छ हाम्रो अनुविक्रम साईको उहाँको बोल्ड लुकहरू होइन. अनि त्यसपछिबाट चाहिँ अनि हाम्रो थिएटर आर्टिस्टहरू हुनुहुन्छ, ठुल्ठुलो आर्टिस्टहरू हुनुहुन्छ हाम्रो रविन्द्र झाजीहरू. अनि त्यसपछि हाम्रो अर्को आर्टिस्ट बुद्धि तामाङजीहरू हुनुहुन्छ उहाँको. अनि हाम्रो नयाँ नयाँ एक्ट्रेसहरूले पनि धेरै राम्रो एक्टिङ गर्नुभएको छ. लिजा सुनवार परी होइन, उहाँले पनि धेरै एक्टिङ राम्रो गर्नुभएको छ. अनि म धेरै इम्प्रेस भएँ. मेरो एक्सपेक्टेसनभन्दा चाहिँ धेरै माथि भयो कि. मेरो फर्स्ट फिल्म हो, नेपाली फिल्म है. अनि मेरो एक्सपेक्टेसनभन्दा चाहिँ धेरै माथि आयो. अनि आइ एम रियली रियली ह्याप्पी होइन त्यसको लागि. अनि त्यही पाएँ मैले चाहिँ. मेरो पनि त्यही हो. अभियसली आफूले होइन, मैले भनिहालेँ अघि नै, आफूले गरेको काम फर्स्ट टाइम दर्शकहरूसँगै बसेर फिल्म हेर्नु पाउँदा, उहाँहरूको रिभ्यू पाउँदाखेरि त धेरै खुसी लाग्छ. भन्नुभएको छ राम्रो गर्नुभएको छ फर्स्ट टाइम पनि हजुरले भन्नुभएको छ. सो मैले मेरो आफ्नो बेस्ट दिएको छु. आइएम स्योर म एकदम उस्तो छैन होला. मलाई म आफै हेर्दा पनि मलाई लाग्छ कि खास यो ठाउँमा मैले योभन्दा पनि राम्रो गर्नु सक्थेँ कि जस्तो मलाई फिल हुन्छ होइन. तर मैले मेरो आफ्नो बेस्ट दिएको छु र फ्युचरमा त्यही मिस्टेकहरूलाई आफूले गर्नु जानेर चाहिँ आफूले अलि रुच्छु भन्ने. नेक्स्ट टाइममा चाहिँ योभन्दा बेटर भएर अवश्य दर्शकको माया पाएँ भने अवश्य आउँदैछु. कामको तारिफ हुनुपर्ने डिरेक्टर साहबको कस्तो पाइराख्नु भएको छ तपाईँको कामको रिभ्यूहरू विशेष गरेर? त्यही त आज हामी अडियन्सहरूसँग बसेर हेर्ने मौका पाइयो होइन. सबैले जस मन पराइदिनु भएको छ सबैजना. सबैजना अब सबैजनाले राम्रो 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 भनिदिनु भएको छ होइन. अब फर्स्ट डेब्यू डिरेक्सन हो होइन, अब ट्राई गरेको होइन. अब हामी जस सबैले राम्रो राम्रो रेस्पोन्स दिइरहनु भएको छ, त्यसको एकदम खुसी छु म. मुभीको कुन चाहिँ पार्टलाई चाहिँ अलि कम मन पराएको जस्तो लागेको छ तपाईँलाई? के चाहिँ विक भयो जस्तो लाग्छ एज अ डिरेक्टरको हिसाबले भन्नु? त्यो चाहिँ अब मैले भन्दा पनि अब जस्तै अब यो तपाईँको रिभ्यूहरू हेर्यो अब भोलिको के हुन्छ होइन. अब भोलि आज भोलिको रिभ्यूहरूबाट थाहा हुन्छ. अब यो चाहिँ मैले चाहिँ अब हाम्रो त तर्फबाट त फुल एफर्ट लाउने हो होइन. राम्रो पहिलो चलचित्र होइन, कामको तारिफ पाउनु भएको छ, मेकिङको राम्रो तारिफ आइरहेको छ होइन अडियन्सहरूबाट. सेक्रिफाइस हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट छु म, किनभने अडियन्सहरूको जुन एउटा पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ होइन, त्यो हिसाबले सन्तुष्ट छु म. जस्तै अघि भर्खर हामीले रिभ्यू लिँदाखेरि पनि होइन, कतिजना दर्शकहरूले चाहिँ हिरोको भन्दा चाहिँ हुन्छ नि भिलेनको चाहिँ स्ट्रङ देखियो क्यारेक्टर भन्ने टाइपको कुरा छ. हजुर, त्यस्तो लागिरहेको छ होइन. अब यो भनेको यो अडियन्सहरूले जज गर्ने कुरा हो होइन. अब हामीले त जतिसक्दो कोसिस गर्ने हो होइन. अब यो त अडियन्सहरूको हातमा हुन्छ. यो अब जस्तै हिरो मनपर्नु, भिलेन मनपर्नु, अब को एक्टर एक्ट्रेस को मनपर्छ होइन, त्यो त अब अडियन्सको हातमा हुन्छ नि त. सोहरू कतिको पाइराख्नु भएको छ होइन, चित्त बुझ्दो सो पाउनु भएको छ कि छैन? सोमा चाहिँ अडियन्स कतिको भरिभरा हुनुहुन्छ, थोरै जानकारी? सो चाहिँ धेरै पाएको छु होइन. फर्स्ट फिल्मले अब होइन, अब मैले आजसम्म हेरेको उसमा चाहिँ अब अरू मेरोभन्दा अरू सिनेमाहरूको पनि मैले सो हेर्दाखेरि चाहिँ होइन, अब यो फिल्मले चाहिँ धेरै सो पाएको होइन. अनि धेरै सो पाएको अनुसारले पनि मैले अनलाइनमा चेक गर्दाखेरि फेरि पनि होइन, अब हाउस 80% 70% फर्स्ट डेजमा होइन. अनि इट्स यो भनेको चाहिँ अब नयाँ धेरै मैले नयाँ आर्टिस्टहरूलाई धेरै कास्ट गरेको छु होइन. विक्रम जोशी उहाँ हुनुहुन्छ, उहाँ पनि नयाँ नै हुनुहुन्छ. अनि दिस यो फिल्ममा चाहिँ हिरोइन के अरे हाम्रो भिलेनको चाहिँ किन बोल्ड भूमिका भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने, यो फिल्म चाहिँ एउटा भिलेन बेस्ड फिल्म हो कि. अनि यसले चाहिँ कस्तो भने के सन्देश दिएछ भने चाहिँ, कसरी चाहिँ होइन, अब हाम्रो नेपालमा पहिलेदेखि भएको जुन चिजहरूलाई चाहिँ कसरी दर्शाएको छ भन्ने चिजहरूलाई चाहिँ, त्यो भनेको भिलेन बेस्ड भएको कारणले त, अनि भिलेनको भूमिका चाहिँ हामीले स्ट्रङ राखेकै हो होइन. अनि आई थिङ्क दर्शकहरूको माझ बसेर हेर्दाखेरि यो पनि पाएँ कि हि डिड एक्सिलेन्ट जब एन्ड फ्यान्टास्टिक वर्क. अहिलेसम्म धेरै राम्रो काम गरेको छ कि उहाँले चाहिँ, धेरै राम्रो छ. हजुर हजुर, के को बारेमा? हजुर, अब अस्तिको लागि म हजुरहरूलाई के भन्छु भने, सरी मैले तपाईँको कुरा काटेँ. अस्तिको लागि म हजुरहरूसँग क्षमा प्रार्थी छु. मैले चाहिँ के गरेको थिएँ भने, एउटा इभेन्ट म्यानेजमेन्टलाई, किनभने म बाहिर बस्छु होइन, अनि हामीले चाहिँ एउटा इभेन्ट म्यानेजमेन्टलाई हामीले चाहिँ ठेका दिएको थियो कि होइन, यो हाम्रो चाहिँ यस्तो इभेन्ट हुँदैछ, यसको लागि चाहिँ तपाईँहरूले राम्रोसँगले हेरविचार गरिदिनु होला भनेर भनेको थिएँ. म चाहिँ त्यही दिन बिहान मात्रै ल्यान्ड भएको थिएँ युकेमा होइन. अनि त्यो भएकोले गर्दा कस्तो भयो भने, अनि अब उनीहरूले गरेको म्यानेजमेन्टमा म भनेको राइट टाइम आर्टिस्टहरूसँगसँगै म आएँ होइन. अनि आउँदाखेरि चाहिँ अनि त्यतिखेर अलिक अब त्यति एरेन्जमेन्ट राम्रो नभएको कारणले गर्दा पक्का नभए धेरैजना मैले सुनेपछि मेरो मनमा चाहिँ अब एक्सपेक्टेसन त मेरो थियो नै होइन, हुनुहुन्छ नै भनेर.
तर मैले त्यो अनुसारले दिँदा चाहिँ म्यानेजमेन्ट टिमबाट चाहिँ इभेन्ट म्यानेजमेन्ट टिमबाट चाहिँ उहाँहरूको चाहिँ मेबी अब त्यो चाहिँ मलाई खासै अब पुरानै धेरै पुरानो त होइन होला उहाँहरू उहाँहरूले जे होस् एक दुईवटा इभेन्ट गरिसक्नु भएको थियो अनि कस्तो भयो भने यो भनेको अलिकति अहिलेसम्म मैले सुने अनुसार चाहिँ नेपालको सबभन्दा ठुलो हाम्रो के भन्छ प्रिमियर भएको थियो बिकज अफ इन्टरनेसनल आर्टिस्ट होइन तर एकदम ठुलो सँगसँगै भत्ता पनि भयो अब किनभने त्यो चाहिँ अब अलिकति म्यानेजमेन्ट अलिकति त्यसको लागि म क्षमा प्रार्थी छु हजुरहरू कतिहरूको धेरै चिजहरू लस भयो भने मैले पछि सुने दुःख लाग्यो मेरो इन्टेन्सन त त्यो होइन होइन अब हजुरहरू सबैलाई एउटा राम्रोसँगले राम्रो एउटा म्या इन्भाइरोमेन्ट दिउँ भनेरै मैले गरेको हो होइन अब तर त्यसलाई क्षमा प्रार्थी छु तपाईँहरूसँग होइन यससँगै फेरि सन्नीले म तपाईँहरूसँग डराएँ भन्ने खालको जुन प्रतिक्रिया दिनुभयो होइन त्यसले गर्दा अलि हामीलाई पनि कस्तो कस्तो या त्यो उहाँले तपाईँको तपाईँसँग कुरा गर्नुभयो होला होइन यस विषयमा कुरा भयो कि भएन होइन उहाँले अब डर त लागेको होइन उहाँ चाहिँ कस्तो भयो भने एकजना हाम्रो पत्रकार जिउ चाहिँ माथि स्टेजमा आउनु भएको थियो अनि कस्तो हुन्छ भने अब इभेन्ट म्यानेजमेन्टको चाहिँ एउटा काम के हुनु पर्थ्यो भने हाम्रो पत्रकारहरूलाई वान बाई वान राम्रोसँगले क्वेसन एन्सर गर्ने सबैले मौका पाउनु पर्थ्यो होइन त्यसैको लागि हामीले उहाँलाई ल्याएको हो नि होइन एउटा इन्फर्मेसनको लागि हाम्रो फिल्मको इन्फर्मेसनको लागि उहाँलाई ल्याएको हो नि होइन त्यो भन्दाखेरि चाहिँ कस्तो भयो भने अलिकति स्टेप वाइज हुँदाखेरि चाहिँ अलिकति कस्तो उसलाई उसले अनएक्सपेक्टेड चिज हुँदाखेरि त अलिकति मनमा डर हुन्छ नि होइन अनि यस्तो चिजहरू त इन्डियामा धेरै नै हुन्छ मलाई गुनासो त खासै आएको होइन ऊ चाहिँ अलिक एक्साइटेड भएको चाहिँ थियो उसलाई नेपाल साह्रै मनपर्छ होइन अनि एक्साइटेड चाहिँ धेरै भएको थियो अनि यहाँ आउने अप्रोच पनि मैले भन्दा उसैले मलाई गरायो कि अनि त्यो भएर चाहिँ खासै मलाई अब उसले कम्प्लेनहरू पनि गरेन गर्न चाहिँ होइन तर अप्रोच चाहिँ उसैको थियो कि यहाँ आउने अनि त्यो भएर चाहिँ कस्तो भने अब सिलप्स नेपाल सिलप्स नेपालिज पिपुल होइन उसलाई चाहिँ अलिकति डर चाहिँ अलिक डर चाहिँ लाग्यो अब लेडिज हो होइन अब हुँदाखेरि अलिकति डर फिल भएको चाहिँ थियो होला मलाई त्यस्तो लाग्यो ऊ हल्का ब्याकअप भएको थियो त्यतिखेर होइन हाम्रो पत्रकार माथि चढ्दाखेरि त्यो मात्रै भएको थियो अरू त छ किन नहुनु छ नि होइन अब यो चाहिँ अहिले उसको कतिको प्रफिट भयो सन्नीलाई लिएर सन्नीलाई अब प्रफिट त आउँदैछ नि प्रफिट त आउँदैछ पब्लिसिटी त राम्रो भयो है किनभने यो मेरो फर्स्ट प्रोजेक्टमै अब अहिले भन्नुहुन्छ भने कति मैले ब्यानरहरू देखेको छु कहिले आउनुहुन्छ हराउनुहुन्छ थाहा पनि हुँदैन होइन तर आज एबी इन्टरनेसनल भनेर त अब धेरै मान्छेले सुनिसक्नु भयो नि यो फर्स्ट प्रोजेक्टमै यति सुन्नु भने चाहिँ ठुलो एचिभमेन्ट हो नि होइन र अनि अनि मेरो पनि कोसिस के हो भने नेपाली फिल्मलाई अलिकति हामी स्तर उठाउँ भन्ने मेरो कोसिस हो आई थिङ्क म अलिकति काहीँसम्म त सक्सेस भयो होला एउटा स्टेप त माथि चढेँ होला नि होइन त्यो चढेछु भने एक स्टेप पनि चढेछु भने आम भेरी सेटिस्फाइड किनभने वान बाई वानै माथि जाने हो नि त होइन नेक्स्ट मुभीको टेन्टेटिभ प्रोजेक्टको नाम चाहिँ एनिमल हो होइन टेन्टेटिभ है अहिले फाइनल चाहिँ भएको छैन टेन्टेटिभ प्रोजेक्टको नाम एनिमल हो होइन उहाँ स्टार उसैलाई स्टार कास्ट उहाँ नै हुनुहुन्छ अनि डिरेक्टर मैले त्यतिखेर तपाईँलाई मैले देखाइहालेँ सनी रजानी हिज द डिरेक्टर अफ द फिल्म होइन नेक्स्ट प्रोजेक्ट इट्स अहिले हाम्रो राइटिङ प्रोसेस हुँदैछ तर को प्रडक्सन हुने भन्ने फिक्स चाहिँ भइसक्यो अब राइटिङ प्रोसेस हुँदैछ अब त्यसलाई स्टोरी स्क्रिप्टलाई अब हामीले प्रपरली राइट गर्नेछौँ अनि त्यसको सुटिङ 35 days युकेमा हुँदैछ युकेको ग्लासगोदेखि लिएर यो भनेको चाहिँ घोस्टको स्टोरी हो होइन अब स्टोरी भन्दाखेरि चाहिँ अब स्टोरी पुरै चाहिँ अब मजाले स्क्रिन प्ले सबै निस्केपछि थिएटरमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ अनि त्यसलाई चाहिँ म रिमेक हाम्रो नेपाली ल्याङ्ग्वेज पनि गर्छु किनभने मेरो ब्यानरमा बनेको फिल्म हो होइन भएपछि अफकोर्स मेरो ब्यानर भनेको नेपाली ब्यानर हो होइन त्यही भएर चाहिँ म नेपालमा पनि ल्याउँछु त्यो फिल्मलाई होइन डायलग पनि छ मुभीमा भन्ने सन्नीको एकदम सुरुमा चर्चा भयो है जब मुभी करेक्ट उहाँको हल्का हामीले कटहरू त लिएको थियौँ होइन सुटको टाइममा लिएको थियौँ अब त्यो अनुसार मुभीको सन्दर्भमा नमिलेको कारणले मेबी डिरेक्टर साहबले निकाल्नु भयो होला होइन तर हामीले हल्का सर्टहरू त लिएको थियौँ पछि कहाँ केही काम लाग्छ होला कुनै डायलगमा हामीले आयो भने काम लाग्छ भन्ने सोचले हामीले लिएको थियौँ सर्टहरू लिएको थियौँ हामीले हाल्ने पनि विचार थियो हाम्रो अब मेबी अब डिरेक्टर अब इट्स अ भिजन अफ हिज होइन उहाँको भिजन हो त्यो भिजनलाई जहाँ जहाँसम्म सेट हुन्छ उहाँ सायद उहाँले राख्नुभएको होला होइन राख्नु पनि भएको छ आई हेभ सिन द फिल्म अनि लेभल चाहिँ आई क्यान सी अल्सो म पनि भन्छु अब मेरो आफ्नो फिल्म भनेर होइन तर कसै लेभल चाहिँ छ फिल्ममा होइन होइन त्यस्तो होइन अभियसली उहाँलाई त थाहा पनि थिएन अनेस्टली भन्नु पर्दाखेरि उहाँलाई केही थाहा नै थिएन उहाँले मलाई भन्नुभयो हजुर सेलेक्ट हुनुभयो भनेपछि मैले उहाँलाई भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि अब आफ्नो ब्यानरमा यो तिमी फिल्म खेल्दैछौ फर्स्ट टाइम डेब्यू गर्दैछौ र तिमीले 100% दिएर चाहिँ काम गर कि भोलि यस्तो चाहिँ नभनोस् कि तिमीले आफ्नो ब्यानरमा आज एउटा प्रड्युसरको बुढी भएर फिल्म पायो भने त्यो चाहिँ नआओस् भनेर उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो अनि मलाई पनि त्यसको डर थियो अभियसली डर थियो मलाई डर छ पनि होइन मैले आफ्नो बेस्ट दिएको छु
दिएको हो होइन, अब त्यो त अब दर्शकहरूले नै अब कतिको माया गर्नुहुन्छ, अब खै रिभ्यू पाइरहेको छु अहिलेसम्म उहाँहरूले राम्रो गर्नुभएको छ, फर्स्टमा पनि भनेर भन्नुभएको छ, आइ एम रियली ह्याप्पी। भरिजीलाई के अरे अब सन्नीजीको बहिनी अथवा सन्नीजीसँग धेरै झुकिनु भयो नि त अस्ति प्रेस मिटमा, अन्त तपाईँलाई त्यो कम्प्लिमेन्ट्री पनि सन्नी सन्नी ल्याउने सन्नी ल्याउने भनेर तपाईँलाई त्यो लुक्सको चर्चा गर्नु भएको थियो, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? खुसी लाग्छ, मलाई एकदम राम्री लाग्छ, उहाँ पनि ब्युटिफुल हुनुहुन्छ होइन, उहाँसँग जाँच्दाखेरि अभियसली खुसी लाग्छ। अमित सर जति कि सन्नी लियोनले 2 करोड रुपियाँ दिएको भन्ने कुरा थियो, हजुर तपाईँलाई एक्ज्याक्ट एमाउन्ट त म भन्दिनँ होइन, किन फेरि अरू प्रड्युसरहरूलाई पनि गाह्रो होला सुन्दाखेरि होइन, अब 2 करोडभन्दा चाहिँ धेरै नै उसलाई पे गरेको होइन, तर नेपाली 2 करोडभन्दा धेरै नै हो है, तर म अब यति चाहिँ भन्दिनँ किन होइन, अब त्यो भन्दाखेरि कस्तो भने मान्छेको मूल्याङ्कन गरे जस्तो हुन्छ कि, अनि अब आर्टिस्टहरूको कला 2 करोड होइन त्योभन्दा धेरै नै हो, नेपाली 2 करोडभन्दा धेरै नै हो, म तपाईँलाई आज प्रेसमा म अफिसियली भनिदिन्छु नेपाली 2 करोडभन्दा चाहिँ धेरै नै उसलाई दिएको हो, तर म यति चाहिँ भन्दिनँ किन आर्टिस्टको आफ्नो उनीहरूको कलालाई किन मूल्याङ्कन गर्ने होइन, त्यो म गर्न चाहन्न, अनि तर सुरक्षित हुन्छ होला फिल्म अब हजुर, आजको रिभ्यू हेर्दाखेरि र ऊ हेर्दाखेरि त म धेरै नै सेक्योर भइसकेँ अब चाहिँ होइन, मैले मुभी बनाउँदा होइन इन्टरनेसनली रिलिज पनि हुँदैछ तपाईँहरूलाई थाहा होला, 27 सेप्टेम्बरबाट चाहिँ हाम्रो 12 कन्ट्रीमा रिलिज हुँदैछ, अनि बिफोर यु मोसन पिक्चरले रिलिज गर्दैछन् होइन, दुबईमा पनि हुँदैछ, अनि हाम्रो धेरै थिएटरमा हुँदैछ, अब त्यही भएर चाहिँ म ढुक्क छु अहिलेसम्मको रिभ्यू अनुसारले, मैले चाहिँ कस्तो भने मुभी गर्दा सोच्दाखेरि पनि अब मैले म रिकभरै गर्छु मेरो फर्स्ट फिल्मबाट सोचेर गरेको होइन होइन, एउटा राम्रो नेपाली सिनेमालाई राम्रो एउटा ठाउँ दिउँ भनेर सोचले गरेको थिएँ, तर आज यो रिभ्यू र प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ म सेक्योर छु। जस्तो अब एज अ क्याप्टन हुनुहुन्छ तपाईँ होइन, चलचित्रको अब सम्पूर्ण गाली ताली सबै तपाईँले पाउनुहुन्छ एउटा एक हिसाबले हेर्ने हो भने, तर अडियन्सको लागि तपाईँले आह्वान पनि गर्नुपर्ने हुन्छ विशेष गरेर, अब पक्कै अडियन्सलाई पनि के भन्न चाहनुहुन्छ क्याप्टनको हिसाबले एउटा होइन, एज अ डिरेक्टरको हिसाबले फिल्म इन्डस्ट्रीमा तपाईँले पनि पाइला चाल्नु भएको छ, तपाईँको कामको पनि सबैलाई हेर्न पनि जरुरी छ होइन, कतिपय ठाउँमा कतिपयलाई चलचित्र पासवर्ड आउँदैछ भन्ने थाहा हुँदा हुँदै पनि म जाँदिनँ युट्युब खोलेर बस्छु भन्ने खालको अडियन्स पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ विशेष? हामीले यो मुभीमा चाहिँ अलिकति टेक्निकल हिसाबले चाहिँ हामीले अलिकति टेक्नोलोजीलाई चाहिँ हामीले बेसी हामीले अलिकति प्राथमिकता दिएर बनाएको छौँ होइन, अब नयाँ यस्तो यो भनेर त्यस्तो भन्नाले अब पुरै भास्ट चेन्जेसहरू केही पनि छैन, तर एउटा भनौँ न एउटा समसामयिक विषयलाई हामीले नेपालमा भएको घटनालाई समसामयिक विषयलाई हामीले उठाएर बनाएको हो होइन, स्टोरी कमजोर भन्नाले अब त्यही अब यो भनेको यो अब त्यही त अब यो मुभीहरूको जस्तो रिभ्यूहरू हेर्नु होइन, तर जस्तै अब तपाईँको प्रेजेन्टेसनहरू सब एकदमै मन पराइदिनु भएको छ होइन, त्यही हो हामीले कोसिस गरेको छौँ होइन, भदौ 27 गते अस्तिबाट फिल्म लागेको छ, नेपाली चलचित्रलाई माया गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई प्लिज एकचोटि गरेर हेरिदिनु होला, त्यही भन्न चाहन्छु, धन्यवाद। मेरो फेभरेट होइन ऊ भिलेन भएको नै हिरो चाहिँ भएन है है, त्यो चाहिँ भएन है, सबैको राम्रै उत्तर कस्तो लाग्यो? राम्रो छ के चाहिँ मन पऱ्यो मुभीको? सबै कुरा एक्टिङ कसको राम्रो लाग्यो? सबैको राम्रो, सबैको राम्रो, कसको फ्यान भएर आउनुभयो हेर्नलाई? म सबैजनाको फ्यान हो, नेपाली फिल्मको एकदम फ्यान भएर आएको, सबैको सपोर्टमा। फिल्म एकदम राम्रो बनाएको रहेछ, यसमा एक्सन विशेष राम्रो बनेको छ होइन, विदेशमा सुट भएको कारणले गर्दाखेरि पनि होला फिल्म एकदमै राम्रो सुपर छ, सुपर है। कस्तो लाग्यो मुभी? कसको एक्टिङ मन पर्यो? सबै राम्रो छ, एकदम भन्दा सबै राम्रो छ। कस्तो लाग्यो तपाईँलाई? भिलेनको रोल राम्रो छ। कस्तो लाग्यो? राम्रो लाग्यो। दामी छ, बब्बाल छ मुभी यस्तो विकी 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 विकी
एन्डिङ मन परेन एकदम राम्रो एकदम राम्रो छ राम्रो लाग्यो विकी साईको चाहिँ राम्रो छ अब नयाँ हिरो नि आउनु भएको छ उसको पनि राम्रो नेपालको बारेमा मन्दिरहरूको बारेमा राम्रो लाग्यो जे होस् मुभीमा सबभन्दा मन परेको तपाईँलाई विशेष कुरा के हो पशुपतिको बारेमा कस्तो लाग्यो मुभी एकदम राम्रो छ कस्तो लाग्यो कन्सेप्ट के अरे अनुप सर के छ ठिकै छ एकदम फर्स्ट क्लास मन पर्यो सँग बसेर हेर्नु भएको रहेछ होइन रेस्पोन्स पनि पाउनु भयो होला कस्तो खालको रेस्पोन्स तपाईँले बेसी पाउनु भयो अब अडियन्ससँगै बसेर अब आफ्नै चलचित्र आफै खेलेको चलचित्र हेर्दाखेरि चाहिँ विशेष कस्तो लाग्दो रहेछ जस अडियन्सले एप्रिसिएट गरेको छ नि यो काम कामलाई होइन अब डेब्यु डाइरेक्टरले गरेको फिल्मलाई अडियन्सले राम्रो छ भनेर भन्नुभएको छ तपाईँलाई चाहिँ विशेष गरेर कस्तो प्रतिक्रियाहरू आइरहेको छ प्रतिक्रिया जस अल पहिलाको नेपाली फिल्मभन्दा चाहिँ यो फिल्मलाई एकदम एक्स्ट्रा पाउनु भएको छ होइन अब जस राम्रो भनौँ अब अडियन्सको प्रतिक्रिया राम्रो नै छ यिनको क्यारेक्टर गर्दा कतिको सहज भयो तपाईँलाई सहजै भएको थियो मलाई त हजुर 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 केटी कुन चाहिँ केटी मन पर्यो सन्नी लियोनि मन पर्या हो सन्नी लियोनि मन पर्या हो अनि अर्को डान्स गर्नु पर्यो एकचोटि डान्स गर्नु गीत आउँछ गीत गायो भने नाच्छौ एकचोटि गीत गायो भने नाच्छौ नाचिदिन्छ है त अब नानीले हुन्छ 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 अलिकति नाचिदिनु बाबुलाई है गीत मन पऱ्यो कि मन परेन मन पऱ्यो ओके राम्रो लाग्यो एक्सन मुभी है राम्रो लाग्यो कसको मन पऱ्यो अब मलाई त्यति साह्रो हिरो सबैको राम्रो छ आफ्नो स्ट्यान्डमा कस्तो लाग्यो मुभी राम्रो लाग्यो मुभी कस्तो एक्टिङ मन पऱ्यो अनु विक्रम साईको अनि सनी लियोनको डान्स सनी लियोनको डान्स पनि राम्रो छ ओके कस्तो लाग्यो मुभी कसको चाहिँ एक्टिङ राम्रो विलेन अनु विक्रम साईको हिरो चाहिँ एक्टिङ राम्रो छैन एकदमै ओके हिरो सर के हो भने के हो ओ एकदमै भएन एक्टिङ चाहिँ मलाई सुन्नु भयो भने चाहिँ भिलियनको रोल सुपर हिरो त्यति सशक्त भएन अघि भने बट फिल्म वाज भेरी गुड फिल्म राम्रो थियो धेरै राम्रो इन्टरनेसनल स्ट्यान्डर्डको मुभी बन्यो नेपाली मुभीहरू प्रायः त्यति अब राम्रो बन्दैन भन्ने जुन हामीलाई लाग्छ त्यो त्यो देखिँदैन राम्रो मेकिङ छ धेरै राम्रो हामीले त त्यो एक्सपेक्ट गरेको भन्दा धेरै हाई हो किन नेपाली मुभी त्यति लो खर्च गरेर बनाउने सोचेको हुँदैन बनिया छ राम्रो लागेको छ फेरि पनि दोहोऱ्याएर भन्छु हिरो सशक्त देखिएन भिलेन सशक्त देखियो जस्तो सन्नी पनि डान्स गर्नुभएको छ नेपाली गीतमा होइन तपाईँलाई कस्तो लाग्यो त्यो त अभियसली राम्रो लागिहाल्छ अब है उसको डान्सहरू त्यो अरू फिल्महरूमा पनि हेरेको यसमा पनि राम्रो देखिया छ नेपाली गीतमा चाहिँ पहिलोपटक हो नि पहिलोपटक राम्रो देखिया छ यसरी इन्टरनेसनल कलाकार ल्याएर गराउन सक्नु पनि राम्रो हो थ्याङ्क यू मुभी राम्रो छ मेकिङ मेकिङ राम्रो छ उहाँको जुन सोचले जसरी बनाएको छ फिल्म त्यो इट वाज इट इज भेरी गुड धेरै राम्रो छ म एकदमै तपाईँ नै हो कि क्या हो बाबु कस्तो लाग्यो मुभी असम ओके सो के मन पर्यो पार्ट मन पर्यो त्यो
भिलेन जो जोको पार्ट मलाई एकदम मन पर्यो अनि सनीजीको डान्स कस्तो लाग्यो राम्रो लाग्यो राम्रो लाग्यो भिलेनले गर्दा नै फिल्म राम्रो भएको छ जस्तो रियल एक्टिङ हुनुपर्छ कि फिल्ममा होइन अब जसरी भिलेनको एक्टिङ रियल लाग्यो नि अरू कलाकारहरूको अलि छैन क्या मेन हिरोको छैन है दुःख नमान्नु होला अब जे छ त्यही भन्न पऱ्यो मैले होइन फिल्म चाहिँ राम्रो छ ओभरअल हेर्दाखेरि चाहिँ मुभीले चाहिँ के लेसन दिन खोजेको छ अब फलो द ट्रुथ हो त्यो चाहिँ त्यही हो फाइट मन पऱ्यो फाइट गर्नुपर्छ कि पर्दैन अलिअलि गर्नुपर्छ होइन एकदमै खुसी लाग्छ अफकोर्स आफूले फर्स्ट टाइम गरेको फिल्म हो होइन दर्शकहरूको माया अनि उहाँहरूको रिभ्यू अनेस्ट पाउनु भनेको नै अब फ्युचरमा पनि अब कति ठाउँहरूमा हामीले कसरी गर्ने हो कहाँनिर चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने दुईजना सँगै उभिएकै राम्रो देखिँदैन